हेलो अनि वेलकम टु एसबीसी किचन। आज पनि तपाईँको निम्ति मैले एउटा एकदमै मिठो रेसिपी लिएर आएको छु। यो रेसिपी हो भेजिटेबल चिज ब्रेडको र यो रेसिपी बनाउन एकदमै सजिलो छ र खानामा पनि एकदमै मिठो हुन्छ। त्यसैले आउनुहोस् सुरु गरौँ बनाउन यस रेसिपीलाई। यहाँ मैले भेजिटेबल चिज ब्रेड बनाउनका लागि 250 ग्राम मैदा लिएको छु र अब भने म 2 चम्ची दुध पाउडर हाल्दैछु र दुध पाउडर हालिसकेपछि म यहाँ 1 चम्ची यिस्ट हाल्दैछु। मैले यहाँ इन्स्टेन्ट युज गरेको छु र अलिकति ओरिग्यानो अनि आधा चम्मच नुन र 1 चम्ची चिनी पनि हाल्दैछु र यो हालिसकेपछि यहाँ मैले अलिकति भेनिला एसेन्स पनि युज गर्दैछु। यो एकदमै अप्सनल हो। भेनिला एसेन्स तपाईँकोमा छैन भने तपाईँले नहाल्नु पनि सक्नुहुनेछ। र त्यसपछि यहाँ मैले 3 चम्ची रिफाइन्ड ओइल पनि हालेको छु र अब म यसलाई हातले मजाले मिक्स गर्नेछु। तपाईँले चम्चीको सहायताले पनि यसलाई मिक्स गर्नु सक्नुहुनेछ, तर मलाई हातले मिक्स गर्न एकदमै सजिलो लाग्छ, त्यसैले गर्दाखेरि मैले आफ्नो हातको इस्तेमाल यहाँ गरेको छु। र अब म अलिकति पानी हालेर यसलाई गुन्नेछु। तपाईँले यस डोलाई एकदमै हार्ड बनाउनु पर्ने छैन, तपाईँले हल्का सफ्ट नै राख्नुपर्ने हुनेछ, ताकि यो जब यो फर्मेन्ट हुन्छ तब यसमा राम्रो सफ्टनेस आइहाल्छ। त्यसैले गर्दा तपाईँले यसलाई राम्ररी गुन्नुहोस् र यो जति पानी मैले कपमा लिएको छु त्यो सम्पूर्ण पानी म युज गर्ने छुइनँ। अलिअलि गरेर मैले यस डोलाई गुनिसकेको छु। अब हेर्नुहोस्, यसको मैले एकदमै सफ्ट डो बनाएर रेडी गरेको छु र अब यसलाई म फ्लोरमा राखेर प्लेटफर्ममा राखेर मजाले यसरी गुन्छु। मिनिमम तपाईँले 10 मिनट्स यसरी यसलाई गुन्नुपर्छ, ताकि यसमा जति पनि यिस्ट हामीले हालेको थियो त्यो मजाले एक्टिभेट होस्। र मैले गुनिसकेको छु। अब यसलाई म अब अलिकति तेल लगाएर केही क्षणको लागि नियरली अबाउट 15 मिनट्सको लागि म यसलाई प्रुफिङको लागि राख्दैछु र तपाईँले यो गर्नु एकदमै जरुरी छ र यसलाई म एकछिन यतिकै राख्नेछु। र जबसम्म यो प्रुफ हुँदैछ तब हामी यसको फिलिङमा पनि रेडी गरिहालौँ। र यहाँ मैले एउटा कराईमा 2 चम्ची तेल हालिसकेको छु र एउटा काटेको प्याजलाई मैले यहाँ हालेर चलाउँदैछु। यहाँ तपाईँले आफ्नो मनपसन्दको भेजिटेबल्सलाई एड गर्न सक्नुहुन्छ। र हेर्नुहोस् मैले के हालेको छु यहाँ। र मैले अघि नै बन्दाकोपीलाई काटेर राखेको थिएँ, त्यसैले मैले 1 पेला बन्दाकोपी हालिसकेको छु। तपाईँले यसलाई फाइन चप गर्नुपर्ने छैन, तपाईँले रफली चप गरेर पनि यसलाई हाल्नु सक्नुहुनेछ। र मैले यहाँ देख्नुहुँदैछ तपाईँले बन्दाकोपी र प्याजलाई मजाले भुट्दैछु र त्यस पछाडि अब यो ट्रान्सलुसेन्ट हुन लागेको छ र अब भने म यहाँ अलरेडी प्रिपेयर गरेको हरियो चटनी हाल्दैछु। यहाँ मैले लसुन, अदुवा र हरियो खोर्सानीको पेस्ट बनाएर राखेको थिएँ, त्यसलाई हाल्दैछु र अलिकति हल्दी र आधा चम्ची टोमेटो केचप हाल्दैछु र आफ्नो स्वाद अनुसार नुन पनि मैले हाल्दैछु यहाँनिर। र यो हालेर तपाईँले यसलाई चलाउनु पर्ने हुनेछ र यसलाई ज्यादा पनि तपाईँले पकाउनु पर्दैन, हल्का तपाईँले पकायो भने भइहाल्छ यसलाई। र हेर्नुहोस्, यो हल्का पाकिसकेको छ र यहाँ मैले पिज्जा मसला हाल्दैछु। यो एकदमै अप्सनल हो, तपाईँकोमा छ भने हाल्नुहोस्, छैन भने नहाल्नु पनि सक्नुहुनेछ। र मैले यहाँ अमुलको चिज हाल्दैछु, एउटा क्युबलाई मैले ग्रेट गरेर। र यो लगभग रेडी भइसक्यो। अब म यसलाई निकालेर राख्दैछु अलग्गै। हेर्नुहोस्, रेडी भइसकेको छ र यहाँ मेरो डो पनि अलरेडी प्रुफ भइसकेको छ, एकदमै फुलिसकेको छ। हेर्नुहोस् तपाईँले यो, र एकदमै यो स्पोन्जी भइसकेको छ। अब फेरि म यसलाई निकालेर प्लेटफर्ममा केही क्षणको निम्ति यसलाई रोल गर्नेछु। हेर्नुहोस्, र डोलाई म यसरी नै एकछिनको निम्ति मसल्नेछु, ज़्यादा होइन, एकछिनको लागि। र अब यो रेडी भइसकेको छ, यसलाई म 2 भागमा बाड्नेछु। यो डोले म 2टा भेजिटेबल चिज ब्रेड बनाउने छु र मैले इक्वल साइजको डो रेडी गरिसकेको छु। हेर्नुहोस्, मैले 2टा बल बनाएँ। अब म यसलाई हातले नै स्प्रेड गर्नेछु। तपाईँले चाह्यो भने बेलनाको सहायताले पनि यसलाई स्प्रेड गर्नु सक्नुहुनेछ र मैले चाहिँ यहाँ बेलना युज गरेको छुइनँ, हातले नै यसलाई स्प्रेड गर्दैछु र तपाईँले पनि यसरी नै बनाउन सक्नुहुनेछ। र जति पनि मैले स्टफिङ रेडी गरेको छु अघि, अब त्यो सेलिसकेको छ र यो स्प्रेड गरेको ब्रेडमा म बिस्तारै त्यो स्टफिङलाई हाल्छु र यसलाई सिल गरेर ट्रेमा राख्नेछु। र हेर्नुहोस्, यो मेरो सेलिसकेको छ। अब भने म यसलाई हाल्दैछु र तपाईँले हाल्दाखेरि पनि यसरी लामो प्रकारले हाल्नुहोस्। र अब म यसलाई एकदमै सिल गर्नेछु।
हेर्नुहोस् दुईटा साइडलाई पक्रेर यसरी तपाईँले जसरी हामी मोमोको दुईटा एजेसलाई एकसाथ जोडिदिन्छौँ त्यसरी नै तपाईँले यसलाई जोड्नुपर्ने हुनेछ। यो रेडी भइसकेको छ हेर्नुहोस्। र अब भने अर्को डोला पनि म रेडी गर्दैछु र यो पनि स्प्रेड भइसकेको छ र बाँचेको जति पनि स्टफिङ छ म सबै यसलाई यहाँ हालिदिँदैछु र यो हालेपछि फेरि म सेम प्रोसेसमा यसलाई अघिको जसरी नै सिल गर्नेछु। हेर्नुहोस् साथीहो, यो एकदमै राम्रो बनिँदैछ। अब यो फाइनल स्टेजमा पुगिसकेको छ। अब हाम्रो काम रहेको छ अलिकति मात्रै बाँकी र त्यसपछि हाम्रो यो रेडी भएपछि हामीले यसलाई मजाले इन्जोय गर्न सक्छौँ। र यो पनि अब रेडी भयो र यसलाई पनि म अब ट्रेमा राख्न गइरहेको छु र अब यसलाई मैले बिस्तारै रोल गरेर ब्याक साइडबाट अपसाइड डाउन गरेर राखिदिइसकेको छु। अब भने म यसलाई कट गर्नेछु सिजरको मद्दतले र हेर्नुहोस् दुईटा रेडी भइसकेको छ। अब तपाईँले यसको साइडमा यसरी सिजरले जसरी मैले कट गर्दैछु त्यसरी नै तपाईँले पनि कट गर्नुहोस् र यसलाई क्रस सेक्सनमा लानुहोस्। यताको उता यताको यता गरेर तपाईँले यसरी स्प्रेड गराउनुहोस्। हेर्नुहोस् तपाईँले देख्नुहुँदैछ जसरी मैले यो एउटा प्याटर्न सेट गर्दैछु तपाईँले पनि यसरी नै गर्नु सक्नुहुनेछ। यो एकदमै सजिलो छ र अलिकति होसियारी साथ गर्नु होला किनभने भित्रको यो जुन चाहिँ किमा छ यसको स्टफिङ एकदमै सफ्ट रहेको छ। त्यसैले गर्दा तपाईँले यसलाई अलिकति ध्यानपूर्वक गर्नुभयो भने राम्रो हुन्छ र यसरी नै म अब यो अर्को डोला पनि यसरी नै कट गर्नेछु र तपाईँले देख्न सक्नुहुनेछ। र यो ब्रेडलाई पनि अघिको जसरी नै म काट्नेछु, तपाईँले देख्न सक्नुहुनेछ। हेर्नुहोस् मैले त्यसरी नै काटिरहेको छु यसलाई, अघि जसरी काटेँ त्यसरी नै काट्दैछु यसलाई। सो फाइनली मैले यसलाई रेडी गरिसकेको छु। अब म हल्का यसलाई ब्रस गर्नेछु एग वाइटले र यहाँ मैले अन्डा युज गर्दैछु। तपाईँले चाह्यो भने दुधले पनि हल्का ब्रस गर्नु सक्नुहुनेछ। यो गर्नाले तपाईँको ब्रेडको कलर एकदमै राम्रो हुन्छ। र यो गरिसकेपछि अब हामी यसलाई हल्का चिज स्प्रेड गर्नेछौँ र ओभनमा हाल्नेछौँ। मैले यहाँ ओभन अलरेडी 200 डिग्री सेल्सियसमा प्रिहिट गरेर राखेको छु र यसलाई पाक्नु कम्तीमा पनि 30 मिनट्स लाग्छ। र यहाँ अब म चिज हाल्दैछु र चिजलाई यसरी माथिबाट यसरी नै स्प्रेड गर्नुहोस् तपाईँले पनि। यहाँ मैले अमुलको चिज युज गर्दैछु र तपाईँले आफ्नो इच्छाअनुसार जुनै पनि चिज युज गर्नु सक्नुहुनेछ। र यो मैले स्प्रेड गरिसकेको छु। अब हेर्नुहोस् तपाईँले देख्नुहुँदैछ र अब यसलाई म ओभनमा हालेर पकाउने छु। अब भने यो ओभनमा जानु एकदमै रेडी भइसकेको छ। आउनुहोस् अब यसलाई हामी बेक गरौँ। फाइनली यो चिज ब्रेडलाई म ओभनमा राख्दैछु र अब हामी 30 मिनट बादमा यसलाई चेक गर्नेछौँ। र 30 मिनट भइसकेको छ साथी हो। हेर्नुहोस् यो चिज ब्रेड एकदमै मिठो देख्दैछ र अब यसलाई म हल्का ओइल ब्रस गर्नेछु किनभने ओइल ब्रस गर्नाले यसको जुन चाहिँ आउटर लेयर एकदमै सफ्ट रहनेछ। त्यसैले गर्दा ओइल ब्रस गर्नु जरुरी छ। हेर्नुहोस् साथी, हामीले भेजिटेबल चिज ब्रेड कति मजाले बनायौँ मिलेर। र अब भने तपाईँको पालो आएको छ। यदि तपाईँलाई यो भिडियो मन परेमा तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस्। तपाईँको यो सानो हेल्पले मलाई धेरै प्रोत्साहन मिल्छ र आउने दिनमा पनि हजुरहरूको निम्ति यस्तै नयाँ नयाँ भिडियो अनि नयाँ नयाँ रेसिपी लिएर उपस्थित त भइरहनेछु। र त्यतिन्जेलसम्म एसबीसी किचनलाई धेरै धेरै माया दिनुहोस्। तपाईँको सहायता मेरो लागि एकदम इम्पोर्टेन्ट हो। त्यसैले गर्दा तपाईँको सहारा मलाई चाहिन्छ अघि बढ्नको लागि। र तपाईँको फ्रेन्ड्स एन्ड फ्यामिलीमा पनि कोही पनि कुकिङ प्रति इच्छुक हुनुहुन्छ भने उहाँहरूसित पनि यो मेरो रेसिपीलाई सेयर गरिदिनुहोस् र आफ्नो घर परिवारमा पनि यस्तै रेसिपीहरू एक्सपेरिमेन्ट गर्दै बस्नुहोस्। हवस् त, फेरि भेटौँला एउटा नयाँ रेसिपीको साथमा। टिल देन